के गुड दाइले पनि भन्यो साँच्ची यस्तो हत्रा प्राङ्क गर्छु निरज दाइलाई अब म यस्तो हत्रा प्राङ्क गर्छु हे गाइज सो वेलकम ब्याक है यो चाहिँ वेलकम ब्याक नै हो किनकि यो पार्ट 2 हो अनि जस अरुण गुनी भाइकोमा म फेरि यो च्यालेन्जमा आएको छु यो अहिले एकदम हाम्रो देशमा इन्डियामा या नेपालमा एकदम चलेको विविक्ति रोग भनेको पाइल्स हो मलाई त्यो रोगको चाहिँ एकदम डर छ यो च्यालेन्जबाट त्यो रोग नहोस् अरू जे हुने होस् अनि जस तपाईँहरूले देखिराख्नु भएको छ केकेएफसीले प्रेजेन्ट यो गरेको हामीले नेपाल फिक्समा छौँ मैले होइन अब यो च्यालेन्ज हामी गर्दैछौँ हेरौँ कसले जित्छ हेर्दाखेरि अरुण गुनी भाइले जित्छ जस्तो तपाईँहरूलाई लाग्छ होला तर एक्सक्युज मी अरुण गुनी भाइले पनि जित्छ हेरौँ त्यो पनि हुनुहोस् होइन कसले जित्छ के भन्नु म धेरै कुरो भन्नु छ मेन चाहिँ यो कति भ्युर्सहरूलाई थाहा छ होइन मैले चाहिँ निरज दाइलाई 10K सब्सक्राइबर पुगेपछि ल्याउँछु भनेर त्यो भिडियोमा भन्नुभएको थियो अनि दाजु हजुर आउनुभएको चाहिँ आज हो क्या भनेपछि अहिले 25K सब्सक्राइबर छ होइन वाट अब हेर न 25K तिम्रो सब्सक्राइबर रियाक्सन मलाई प्रमिस थाहा थिएन अनेस्टली भनेको 25K पुग्यो नि 25K 20K थियो लाइक 5K राम्रै बढ्यो चाँडै बढ्यो होइन अनि यो भिडियोहरू तपाईँले नेपाली प्राइम मिनिस्टर कम्युनिटीमा मैले सेयर गरेको थिएँ त्यहाँ मेरो नेपाली प्राइम मिनिस्टरबाट पनि हेरिराख्नु भएको छ होला प्लिज जो सब्सक्राइबर हुनुहुन्छ अरुण गुनी भाइ एकदम धेरै सपोर्टिभ अनि एकदम धेरै मिलनसार जसले चिन्नुहुन्छ जसले चिन्नुहुन्न प्लिज अरुण गुनी भाइलाई पनि सब्सक्राइब गरिदिनुहोस् मेरो नेपाली प्राइम मिनिस्टर फ्यामिलीलाई म त्यो भन्न चाहन्छु अनि थ्याङ्क्स टु नेपाल फ्लिक्स अब जस्ट अलवेज सपोर्ट यो जुन यो चिजहरूको लागि या यस्तो च्यालेन्जहरू गर्नु पऱ्यो नेपाल फ्लिक्सले जहिले सपोर्ट गरेर राख्छ अनि लिङ्क डिस्क्रिप्सन जानुहोस् अनि स्पेसल थ्याङ्क्स टु केकेएफसी होइन उहाँले चाहिँ चिकन बकेट स्पोन्सर गरिदिनु भयो त्यसको लागि अनि गो भिजिट हाम्रो खिच्चा पोखरीमा छ होइन एकचोटि भिजिट गरिदिनु होला पिपल प्लाजाको अपोजिट हो कि पिपल प्लाजामै हो है पिपल प्लाजामै हो सो ओके यहाँनिर चाहिँ तपाईँहरूले देख्नुभएको यो हट सस हो होइन हट सस केचअप मिक्स छ एकदम स्पाइसी योसँग हामीले चोप्नै पर्छ खाँदाखेरि होइन अनि यो आलु र यो चाहिँ मिक्स म्याक्स पारेर खानुपर्छ यो खाँदै यो आलु खाँदै जस दुइटै सक्नुपर्ने च्यालेन्ज हो त्यसले चाहिँ अब ढिला नगरिकन होइन सिधै यो फुड च्यालेन्ज चाहिँ आजको स्टार्ट गरिदिउँ धेरै टाइम नलिकन फुड च्यालेन्ज स्टार्ट गरौँ 1 2 3 भन है त ल स्टार्ट गरौँ न हामी अब 1 2 एन्ड स्टार्ट सबजना हेर्ने हामी चाहिँ खाने हो ए एकछिन है चोखे पेट दुख्छ अलि ओ माय गॉड यो बाहिरको पापड फ्याल्दै खान पाइन्छ कि पापड पनि खानुपर्छ सबै अनि बकेट खाली हुनु पऱ्यो किन त्यो पिरोमा चोख न भाइ यही च्यालेन्जको लागि लास्टमा खाउन नि त्यो बिहान भात खाएको थिएन भन्दा 2 दिन भयो जित सुरुमा चाहिँ मिठो लागिरहेको छ मेरोमा किन धेरै क्या जितको एउटा सानो सिम्बल बिस्तारै प्लिज जसले भात नखाइकन यो भिडियो हेर्दै हुन्छ कृपया पज गरेर भात खानुहोस् अनि हेर्नुहोस् लाग्छ फेरि मेरो कुर्ती तल गयो के गुड मेरो कुर्ती तल गइरहेको ठिकै भयो तर मैले कतिवटा च्यानल अलिक एउटा च्यानल पनि जितेको रहेको छैन कहिले मैले मलाई पनि जित्नु भएन हो र म जितेको थिएँ बेला अब मान्छे मैले डिआरै गरेको थिएँ के हो के च्यालेन्ज थियो भाइ मैले त्यस्तो जित्नलाई मोमो धेरै पहिला हो तिमी जान्दैन हारेको होला गाह्रै भएको मलाई हड्डी हो हड्डी त खाइन्छ झम्मे मेरो यत्रो छ भने मेरो चाहिँ के गुच्चा यत्रो छ भने मेरो
सकिसक्यो त मेरो कुची लास्टै भयो यो बढाउनु दिँदैन दिपेश हेल्प छिटो हेल्प गर नि छिटो आमा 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 ल ल उडेर खायो भने झन् चाँडो छिर्छ भाइ खुम्चिँदैन पेट हो है कुरा त छैन जित्ने लाइसक्नु भएको छ सक्छु भनेर सोचेको हुन्छ मैले भन्दै खाँदै मैले मासु थाल्दो रहेछ हड्डीबाट टिपेँ बिचमा गिभअप गर्ने पनि पाइन्छ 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 गिभअप अब खानु मन लागेको जति खान्छ गिभअप गरिदिनु भयो यो फुड च्यालेन्ज जित्नेले चाहिँ 2000 रुपियाँ पाउँछ नि ऊ जाली होइन भने साँच्ची हो जिसी होइन क्यामेरा यो अगाडि हो नि जिसी होइन खाँदा खाँदै बिचमा किन भन्थेँ म अघि भन्नुपर्छ म एकचोटि टोइलेट गएर आउँथेँ खायो भाइ तर एउटा लिमिटेड टाइम पनि राख्नुपर्ने हो क्या किनकि आनन्दले खान पाइँदैन नि त यति टाइमभित्र चाहिँ यो सक्नुपर्छ अनि अनि काउन्टिङ क्या काउन्टिङ सिस्टम त्यो हुनुपर्छ हामीले मिस्टेक गऱ्यो अझै पनि केही बिग्रेको छैन भाइ फाटिसक्यो यहाँ मान्छेको यति खाँदैमा सुमितजी एउटा लिमिटेड टाइम राखौँ त्यति भन्दा भित्र चाहिँ अलिक काउन्टिङ गर्ने क्या कसको बाँकी छ त्यसले जित्यो क्या जसको थोरै बाँकी हुन्छ त्यसले जित्यो सानो सानो चाहिँ खाइसक्नु भयो होइन जम्मै लेग पिस हाल्यो नि यताको लेग पिस हो यो पनि लेग पिस हो विङ राम राम ल अनि साँच्चै तपाईँमा लेग पिस छ कि जम्मै तर फेरि यो जुन चिप्स छ नि चिप्स चाहिँ काउन्टिङमा आउँदैन यो मात्रै होइन त्यो चिप्स त आउँदैन चिप्स त साँच्ची 2000 रुपियाँ लिएर जाने यो चिप्स काउन्टिङमा आउँदैन भने चाहिँ पहिला यो छिराम 2000 रुपियाँ त लगिन्छ पायल्सको उपचारै धेरै छ गिभ गर्नु मिल्छ भने मैले भने है टाइम राखौँ न ल कसैले वाच हेरौँ त 10 मिनट अनि स्टप वाच स्टार्ट गरिदिनु न तपाईँलाई होइन यदि तपाईँले यहाँनिर मैले मासु फ्याल यस्तो पनि फ्याल्न पाइँदैन है 2000 रुपियाँको सवाल छ नि त होइन तपाईँले मैले यहाँनिर मासु फ्यालेको जस्तो लाग्छ भने 2000 दिने मान्छेले यहाँबाट काउन्टिङ गर्दा नि सबै हड्डी हो यो यहाँ फ्यालेको जति हेर्नु मैले यस्तो पनि खाइरहेको छु हेर्ने भ्युअर्सहरूलाई कस्तो अल्छी लागिरहेको होला 2000 लिएर जानु म तब 2000ले के गर्छ नि दाइ त्यो यसमा चाहिँ यही एउटा यसको यही चाहिँ यसले गर्दा गीत लाग्यो मासुभन्दा नि धेरै पापड कति लाग्छ चाहिँ तर यो मान्छेले हार्छ यार कस्तोमा हार्छ मेरो लास्टै उ छ है केही छैन यो पनि गम हान्दा छ नि 2000 के लाग्यो त यो चस्मा पनि रातो लगाएर आएको छु आँखा पनि रातो देखिन्छ 2 पिस मात्र बाँकी छ है
2000 पाक्यो Shit, man. 2000 चाहिँ होइन मैले यो च्यालेन्ज जित्यो भने 2000 म 1000 तपाईँहरू मध्येमा एकजनाले गिफ्ट दिन सक्छु होइन जसले चाहिँ मेरो तारिफ गर्छ है त कमेन्ट चुज गर ल हेर्ने मान्छेलाई चाहिँ के लागिरहने यसले अघिदेखि यत्रो चिकन भित्र छिरा चाहिँ कोक त खानै खोज्दैन तर कोकले यसो हुन्छ क्या पेट टम्म भयो जस्तो हुन्छ त्यहाँदेखि यो छिरा पछि छिरा बाइकमा 10 लिटर पेट्रोल 500 रुपियाँको रिचार्ज कार्ड 15 दिन बोल्न पुगिहाल्छ छाँगाबाट खस्या भने कहिले सुन्नु भएको किन खसौ सोधेको त्यो फिलिङ क्या हुन्छ नि मान्छेलाई एकैचोटि त्यो सक हुनु छाँगाबाट खस्यो भन्ने टाइपको नपुग्यो त यहाँ पनि त्यो एउटा दुइटामा छ जस्तो डिभाइड गरेर है सक्दिनँ भने मैले हजुर हो नहो भने हो अब 2 पिस खायो भने त 2000 पाएको त अनि यो जुन जुन हामीले कोक खाइरहेको छौँ नि भन्दैन म कोक 1 2 3 2 यो कोक तपाईँहरूलाई कोकले स्पोन्सर गरे जस्तो लागिरहेको होला कोकले स्पोन्सर गरेको छैन है यो त्यत्तिकै हामीले खाना मात्रै लिएर आएको नखाइदिनु सिधरको कोक हो स्पोन्सर गरेको छैन नि त गरेको म खाइदिनुहोस् भन्थेँ भाइ खाना नखाएको कति दिन भयो अरे हजुर 2 घन्टा मैले अघि फ्राइड राइस खाएर आएको गसिपबाट अझ फ्राइड आइसक्रिम पनि निरु दाइको ह्यान्डसम गरेर आज तिमीले थाहा छैन यही चिकनले हो म बनेको Nice. पसिना आइसक्यो मेरोमा बढी रहेछ क्या चिकन हेर्नु एउटा विङ मैले कतिवटा खाएर काउन्ट गर्छु म हेर्नु है अहिले अझै 4 छ भने मेरो अझै अस्ति लोगन पल र केएसआईको फाइटमा पनि लोगन पलले हालेपछि यस्तै केही भनेको थियो तर लोगन पलले जितेको थियो त्यो यस्तै के भने माका ए 2000 हाउ इज दिस पोसिबल यार न यो चिकन खाइसकिने थियो कि चिकन खाइसक्नुको एउटा रिजन छ त्यो 2000 पनि अर्को रिजन कि युट्युबले यसपालि रेभिन्यू नै दिएन भात नखाएको 4 दिन बाद रेभिन्यू नदिएर युट्युबले यसपालिको रेभिन्यू पनि अर्को महिना दिने अरे युट्युबले यो पनि खान पाइने 2000 पनि पाएन जहाँ टोइलेट लाग्ने औषधि कति पर्छ र 80 रुपियाँ तपाईँले त्यही भनी मलाई खान मन नलाग्यो नि बनाएर छोडेर जितेँ क्या बा त्यही मात्रै हो रिजन त्यो 2000 रुपियाँ पुस्दै गर्नु अरे हिन्दीमा एउटा कहावत छ नि दाजु खोदा पहाड निक्ला चुहा सुन्छ कहिले नचुने भन्नेको मतलब तिमी पहाड थियौ चुवा निक्ल्यौ धेरै कुरामा जोडिरहेछ अब कति 2-3 मिनटमा थाहा हुन्छ अब यो सकाउनु नि थाहा हुन्छ ल के सकाउनु भनेको यसले तर कसम तपाईँ खानु चाहिँ सक्ने हो होइन जब कानमा 2000 गुन्जियो नि भाइ युट्युबले रेभिन्यू दिएन नि यो महिना हो कसम दिएन गल्ती छ भनेपछि तपाईँको माया लाएर आएको मलाई दाइ जित्नु छ त्यहाँ मैले छोड्दै जित्नु छ मैले जित्नु छैन
ठिकै छ केही छैन टेन्सन नलिनु हड्यो लगभग अब यो सकिएको त हो नि यो क्रन्ची सन्ची त हो यो हड्डी हो त्यो पनि खाइदिन्छु म के भाइ भमिट गर्नु ला हो तपाईँ हेर्नु मलाई यस्तो भने नि खानु सक्दैन कि तपाईँ अत्तिकै हावा मान्छे लास्ट के तपाईँ फाइनल्ली अब काइन्ड अफ मेरो यो डियर च्यालेन्ज सकिएकै हो हेर्नुहोस् किनभने होइन अब यो फुड च्यालेन्ज सरी फुड च्यालेन्ज आजकल डियर च्यालेन्ज धेरै गरेर आएको छ जसले हेर्नु भएको छैन अनि त्यो फुड च्यालेन्ज यो काइन्ड अफ केकेएफसी च्यालेन्ज काइन्ड अफ सकिएको यो क्रन्ची चिजहरू हो यो म खाइदिन्छु होइन यो चाहिँ सबै हड्डी मात्र हेर्दा मात्र तपाईँहरूले देख्नुभएको सबै हड्डी हो यो होइन अनि यहाँसम्म हेरेको छ चिकन भोलि बिहान उठ्दा अन्डा नपारौँ त्यही हो धेरै चिकन खायो भने अरुण भाइले हार्यो यो इम्पोसिबल यो भाइले यत्रो कुर्नु भनेको है पहिला यो फिनिस गरौँ है हातैमा छ हाफ टाइममा रे चलिरहेको छ त भिडियो हातैमा छ ए हातमा छ बाजे भाइले सदमा पुगे जस्तो छ नेपकिन लिएर आउनु उताहरू जाउँ न ओके ल भन के भन्ने हो अनि हेर्नुहोस् है मेरो यो हट सस र यो अरुण भाइको हट सस हेर्नुहोस् यो सबै क्रन्ची चिजहरू हो होइन हट सस पनि भाइको जतिको त्यति छ जब कि मैले यसरी खाइरहेको छु ल अब म तपाईँलाई थोरै अब केही क्वेसनहरू सोध्छु होइन तपाईँ त्यसको एन्सरहरू दिनु होइन अनि हामी एउटा नतिजामा पुग्छौँ है त ल भन हजुरको को हो भने क्या म नेपाली प्राइम मिनिस्टर हो के गर्नुहुन्छ श्रेष्ठ म युट्युब गर्छु युट्युबमा के गर्नुहुन्छ युट्युबमा प्राइम गर्छु अनि मको अरुण गुनी म हजुरसँग मिलेर के गर्छु यस्तो फुड च्यालेन्ज गर्छु कहिले खै के गर्छु के गर्छु तिमी भर्सटाइल होइन नै हजुरको च्यानलमा चाहिँ मेरो च्यानलमा तिमी कहिले यसरी खाने काम गर्छौ कहिले मेरो भिडियो एडिटिङहरू गरिदिन्छौ होइन लाइक हामी दुईजना मिलेर कहिले काहीँ के गरेर हुन्छौँ कि केडी जिस्काएर हुन्छौँ होइन के ए प्र्याङ्क गरेर हुन्छौँ हामी कहिले काहीँ मिलेर ओके भनेपछि हजुर प्र्याङ्कस्टर अनि हजुरसँग म मिलेर मैले प्र्याङ्क भिडियोहरू बनाउँछु होइन ए भाइ मागसम्म सबै चिज भन मलाई एउटा कुरा चाहिँ सुन्न मन छैन है के छ यहाँ भाग्ने के सबै कुरा भन मलाई एउटा कुरा चाहिँ सुन्न मन छ 2000 अरू सबै कुरा भन त्यो 2000 पाउँदिन चिज भन म यो अरू चाहिँ भन ओके यस्तो हो कि कन्क्लुजन चाहिँ के हो भने तपाईँ नेपाली प्र्याङ्क मिनिस्टर अनि तपाईँसँग मिलेर म प्र्याङ्क गर्छु अनि त्यो भएपछि म पनि काइन्ड अफ प्र्याङ्कस्टर भएँ मै पनि प्र्याङ्क गर्न मिल्यो गरेँ त्यसो भए 2000 नआउने कुरा त्यही आयो नि त त्यो जसले निरजको मेरो बारेमा तारिफ गर्नु भनेको थियो त्यो गर्नु म मेरै गोजीबाट नि दिन्छु 1000 त्यो चाहिँ नहटाउनु डिलिट नगर्नु है के वाला मेरो 1000 मेरो तारिफ गर्ने जितेपछि दिन्छु भन्ने थियो नि त त्यो चाहिँ दिनु परिहाल्नु नि होइन म गिभ अवे दिन्छु डोन्ट वरी मेरो इन्स्टाग्राममा र निरजको इन्स्टाग्राममा फलो गर्दा हुन्छ होइन अनि हामीले गिभ अवे अब हेर यो च्यालेन्ज जिते होइन अब यो के चाहिँ छ त एउटा जित्नेको किनकि एडभान्टेज चाहिँ के छ त ल यत्रो खानु भनेको यार इमेजिन पनि गरेको थिएँ कुरा मेन चाहिँ होइन 2000 चाहिँ हजुरलाई प्र्याङ्क गरे हो होइन मैले बुझिसकेँ अब मेरो त एक दिन्छ अब त्यसै मान्छे मजा आएन के कस्तो हेर्ने ओए भाइ आमा त्यसो नभन्नु न मरिहाल्छु नि होइन ननिल्ने होइन एक चम्चा खोर्सानी मुखमा हालेर होइन एकचोटि मुभमेन्ट गर्ने अनि 3 मिनटसम्म यत्तिकै राख्नु ल 1 मिनटसम्म राख्नु ल
सास फेर्दाखेरि पनि घारीबाट जान्छ 30 सेकेन्ड ल पानी खान पाउनु ल ए होइन तिमीले थुक्न पाउँछौ तर 30 सेकेन्ड छ नि त पाउडर चाहिँ मुखमा राख्नु पर्यो मर्छ यार मर्दैन है खानै पर्छ मर्दैन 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 मर्छ नि चिल्ली लिएर आउनु 2000 को लोभ देखाएर मान्छेले चिल्ली लिएर आउँदा आफ्नो भाइलाई यस्तो गर्छ नि त है ए दाइलाई यस्तो गरिब दाइलाई 2000 रुपियाँको लोभ देखाउँछ गरिब दाइले हावा मान्छे युट्युबको रेभेन्यू नआएर यहाँ मान्छे कहाँ गरेर के गरेर पैसा 2000 रुपियाँ भनेपछि म सक्दैन त म खान्न थिएँ तिमीले पाउडर मुखमा हाल्नै पर्छ मैले भनेको थिएँ नि त कतिचोटि मैले तपाईँलाई सम्झाइदिइरहेको थिएँ क्या बिच बिच छाँगाडा खस्या भने कस्तो हुन्छ खोदा पहाड निक्ला चुवा यत्रो खायो लास्टमा पैसा छैन त्यस्तरी भने हो क्या त्यो डब्बाको चिल्ली माफी दिन्छु क्यामेरा बुढो है होइन तिमीले मुखमा हालेर 30 सेकेन्ड राख्नु पर्यो के हुँदैन दिपेश बाइक चलाउन आउँछ नि तिमीलाई लाइसेन्स कि छैन छैन आमा नै म खान्न यार होइन खाने होइन मुखमा हालेर बस्ने यो उ जस्तै हो क्या त्यो के रे आउँछ क्या त्यो फ्वाक्कै नाकबाट निस्किदियो भने त म त भक्लकै हेडालिदिन्छु अहिले खाएको केटाहरूले हो केटाहरूले खाएको के अस्ति अस्ति नै एउटा खाइदिएको तपाईँ त उक्साउनु तपाईँ अझै उक्साउनु क्या मान्छेलाई हो होइन तिमीले हामीले निल्नु भनेको छैन नि त मुखमा हालेर राख्ने 30 सेकेन्ड के म आफै काउन्ट गर्छु यसमा खिच्नु न किनकि होइन अरुण माइले हालेपछि इतना त बन्ता है क्या म भए पनि गर्थेँ तर साँच्चै भनेको 30 सेकेन्ड क्याच ल 30 सेकेन्ड राख्नुपर्छ है दाइलाई 2000 को लो 1 2 3 भाइ एभ्रीडे दुध कसरी चोरेर खाएको छ सानोमा त्यही अनुसार त्यही सम्झेर खाऊ 1 2 3 गो यसो गर्नु न यहाँ ल्याउनु नि एकचोटि हात थर्काउनु त कहाँ सबै झर्छ एकछिन म थर्काइन्छु ल राम्रो एकचोटि भएन यो चम्चा एक चम्चा भनेको थियो तर एक चम्चा ल लाइक त्यो पुरै भइ नै रहन्छ कि ओ माइ गॉड हुँदैन गोप्रो अन गर त दिपेश अनि साँच्चै गोप्रो अन गर म यहाँबाट भाग्छु कि अहिले 1 2 आमा तपाईँलाई भाइलाई यस्तो गर्छ नि हेर्नु तपाईँले आफ्नै तपाईँको भाइ यत्रो चिकन खान्छ दाइले ल पख ल बस त्यत्तिकै एकछिन तपाईँ काउन्टिङ पनि गर्दै गर्नुहोस् न कति पुग्यो 5 12 13 14 म गन्दिनँ है त्यहाँ धेरै अगाडि गइरहेको छु मैले गरेको छैन तिमीले टाइमर राख्नु पछि 30 सेकेन्ड पुगेपछि भन्नु हमें तुमसे प्यार कितना 30 सेकेन्ड पुग्यो भाइ थम्बनेलमा जिएर त्यही कुलाएर त्यो फेला ए पुरै दलिन पाएन मुखमा राख्नु टर्चर थियो होला कि मेरो विचारमा निल्नु भन्दा निलेवर के हुँदैन हामीले एक्सपिरियन्स सोध्नुपर्छ भाइ यो भिडियो तिम्रो घरको हजुरआमाले त हेर्नुहुन्छ कि हुन्न हेर्नुहुन्छ यो पार्ट चाहिँ नदेख है मलाई फेरि घरबाट छिर्न पनि दिनु नर्कोचोटि हजुरआमा मलाई एकदम अहिले आर्थिक स्थिति कम भएको बेलामा तपाईँको नातिले मलाई 2000 को लोभ देखायो अनि मैले यो चिकन सबै खाएँ होइन जबकि म त्यति धेरै मासु खान सक्दिनँ अनि त्यही भएर मैले उसको मुखमा यसरी पाउडर हाल्नु पर्यो तर उसलाई के पनि भएको छैन उसको यो एक्टिङ मात्र हो यो हिसाबले त जुन तरिकाले यो भाइले सुमितजीले 2000 रुपियाँ दिनुहुन्छ पाउडर फेरि यो खाइसक्नु भन्दाखेरि उसको त मैले मुखमा हालेँ सुमितजीको त केमा हाल्नुपर्ने हो मैले कमेन्ट गर्नुहोस् है उहाँले
उहाँले त्यतिखेर होइन होइन मैले भनेको छुइनँ भन्न सक्नुहुन्थ्यो उहाँले यतिखेर मैले भनेको छुइनँ भन्न सक्नुहुन्थ्यो उहाँ चुप्प लागेर उहाँको मुखमै हेर्दा दिनुहुन्छ जस्तो लाग्यो मलाई उहाँको मुखै पैसा दिने खालको थियो अघिको अनि के छ भाइ ठिक छ दाइले अबदेखि च्यालेन्जमा बोलाउने हो च्यालेन्जमा बोलाऊ तर कहिले दाइले पैसाको प्रभाव त्यो आश नदेखाऊ दाइलाई है ल अनि के भन्नु छ लास्टमा त दर्शक पिनीहरूलाई भन भिडियो लामो भयो यस्तो खतरा प्र्याङ्क गर्छु निरज दाइलाई अब म यस्तो खतरा प्र्याङ्क गर्छु दाइले फेरि पनि भन्नुहुन्छ कि भाइ पख तिमीलाई मैले जानेछु भन्दा ठिक छ त्यसको लागि म वेटिङमा छु भाइले एकदम राम्रो प्र्याङ्क गरोस् अनि एडिटिङ उसले नै गर्ने हो ठिकै छ होइन जोक्स अपार्ट है अलिकति बिचमा आइसकेपछि चाहिँ मलाई नरमाइलो लागेको थियो होइन किनकि अफकोर्स तपाईँले अब यत्रो धेरै खान सक्नुहुन्न थियो होइन तर केही प्राइस थियो नि त अफकोर्स त्यो केही प्राइस थियो डेयर त थिएन मान्छेलाई डर भन्दा पनि तर त्यो प्राइस भनेपछि खान मन लाग्दो रहेछ क्या त्यत्तिकै भन्दाखेरि चाहिँ मैले त यसै भन्दै हुँ नि त अर्को च्यालेन्ज त्यही भएर मलाई चाहिँ मन लागेन अनि तिमीले यस्तो लागेन यो सबै मै खाप जस्तै लाग्यो कि त्यो 2000 रुपियाँ दिनु पर्थ्यो नि त तिमीले मलाई बरु दाइलाई 2000 दिनुभन्दा मै खाम जस्तो लाग्यो तपाईँले भिडियो हेरिसकेपछि नै तपाईँले भिडियो हेर्नु भएपछि होइन ठ्याक्कै थाहा पाउनुहुन्छ कि लाइक यो चलिरहेको थियो भने किनकि आधी कुरा त तपाईँलाई थाहै छैन क्या दाजु तपाईँ प्र्याङ्क हुनुभएको थियो क्या हो र भयो नि दाजु त त्यही भएर म प्र्याङ्क तपाईँ प्र्याङ्क भइसकेपछि तपाईँसँग मिलेर म गर्ने भएपछि मैले प्र्याङ्क भयो भने मैले प्र्याङ्क गरेँ भनेर तपाईँ प्र्याङ्क हुनुभएको हो क्या के भिडियो एन्डिङ हुँदैन अब हुन्छ ओके थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो है गाइज अनि धेरै धेरै धन्यवाद निरज दाजुलाई पनि होइन फेरि एकचोटि च्यालेन्जमा आइदिनु भयो अनि मैले यत्रो ठुलो प्र्याङ्क गर्दाखेरि पनि दाजुले रियाक्सन कमै दिनुभयो त्यो खुर्सानी त्यस्तो उ थिएन किनकि धुलो खुर्सानी थियो होइन मुखमा राख्यो अनि हल्का त्यो लाग्यो होइन त्यसले गर्दा अलिअलि पिरो भएको अनि पिरो खाने बानी त बसिसकेको छैन त्यसले गर्दा धेरै पिरो भएन ठिक छ अनि अलिकति दुःख लागेर चाहिँ होइन मैले निरज दाइलाई फेरि भिडियोमा यस्तो खतरा प्र्याङ्क गर्छु भनेको थिएँ तर त्यो होइन होइन म यो उसको यो लाइक यो चुक्ता गर्नुको लागि जुन मैले अहिले गरेँ नि यो नराम्रो लाग्यो मलाई पनि होइन सो यसको भरपाई गर्नुको लागि म जे गर्नेछु त्यो तपाईँले आउँदो दिनमा थाहा पाउनुहुनेछ छुट्टै भिडियो नै बन्नेछ होइन खुसी हुनुहुनेछ त्यो देखेर सो म चाहिँ यही भन्दै अब आजको भिडियो चाहिँ एन्ड गरिदिउँ होइन थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो अनि लास्ट हाम्रो 70K हो है 100K पुग्नु लाग्यो त्यो फुड च्यालेन्जमा पनि 100K पुग्नु लाग्यो दाजु र मेरो फुड च्यालेन्ज होइन यसमा पनि त्यति नै माया गरेर 100K पुऱ्याइदिनु होला अनि दाजुको च्यानलको लिङ्क डिस्क्रिप्सनमा छ मैले हाल्नु त पर्दैन है किनकि दाइको च्यानलमा मेरोबाट सब्सक्राइबर जाने भन्ने नै छैन मेरोमा जति पनि त्यस्तो भन्ने कुरा हुँदैन त्यो झेल्ली गर्नुभयो होइन तर अथवाबाट सप्तकोशी भन्छ होइन अब मलाई अब हाल्नै पर्दैन भन्ने कुरा होइन हाम्रो अरुण भाइको आफ्नै तरिकाको भ्युज आफ्नै तरिकाको फ्यान फलोवर छ प्लिज मेरोमा जतिजना हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् किनकि 500K सुन पुग्न लाग्छ 500K मैले राम्रो चाहिँ एउटा स्पेसल चिज प्रस्तुत या तपाईँलाई के चिज दिन पनि सक्छु होइन केही गिभ अवे टाइपको होइन अनि त्यही भएर अझ यति भन्दै भिडियो कतिको इन्ट्रेस्टिङ बोरिङ भयो थाहा छैन तर हामीले यो च्यालेन्ज गर्न चाहिँ तपाईँलाई थ्याङ्क यू सो मच अरुण भाइ फर इन्भाइटिङ होइन थ्याङ्क यू सो मच यसरी नै बोलाउँदै गर तर यसरी प्र्याङ्क चाहिँ नगर होइन म टेन्सन यस्तो च्यालेन्जहरूमा चाहिँ अघिल्लो दिनमै खबर गर किनकि पेट खाली राख्नुपर्छ होइन मैले त्यही आज मेरो पनि अचानक भयो भएर ओके सो विदाउट डिलेइङ होइन विदाउट डिलेइङ के गर्ने सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो लभ यु अल बाई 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 दाजु बाई बाई बाई